देश र जनताको पक्षमा हिजो हिँडेकाहरू जसको टाउकोमा अहिले पनि गोली छ, जसको छातीका दुईवटा करङ भाँचिएका छन्, जसको चाहिँ खुट्टाको नलिहाड भाँचिएर अपरेसन गरेर चाहिँ खोच्याएर हिँडिरहेछन्, त्यस प्रकारका चाहिँ व्यक्ति र व्यक्तित्वहरूलाई राज्यले सम्झिँदाखेरि भयानक देश चाहिँ कङ्गाल बन्छ, भयानक चाहिँ ठुलो धन्दासी खर्च भएर बर्बाद भयो भन्ने गरी त्यो कोकोलो गर्न खोजिँदैछ, त्यो भनेको अपमान। अब यो क्याबिनेटले प्रसङ्ग अगाडि बढाएको छ, अब यस्तै प्रकारको विवेकहीन कुरा भएर चाहिँ अनावश्यक बहस गरियो भनेदेखि त चाहिँ भ्रमित होला। र म के भन्न चाहन्छु भनेदेखि ती साथीहरू जोसुकै जहाँसुकै किन नहुन्, कोही पार्टी छोडेर गए होलान्, कोही यही पार्टी यहाँ होलान्, कोही चाहिँ पेसा व्यवसाय अप्ठ्यारो परेर विदेश गए होलान्, तर फेरि पनि तिनीहरू भनेको देश र जनताको पक्षमा समर्पित भएका, यो परिवर्तनको निम्ति लडेका, यो परिवर्तन ल्याउनको निम्ति जीवन उत्सर्ग गरेका, यो परिवर्तन ल्याउनको निम्ति उदात्तपूर्वक आफ्नो परिवार घर सम्पत्ति छोडेर हिँडेका योद्धाहरू हुन्। ती योद्धाहरूले छिटोभन्दा छिटो राज्यले हिजो नै गरेको निर्णय जो शान्ति प्रक्रियासित सम्बन्धित छ, सत्य निरूपण मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग सम्बन्धी ऐनको कुरा पनि छ र त्योसित पनि यो विषय जोडिएको छ, शान्ति प्रक्रियालाई पूर्णता दिने विषयसित यो जोडिएको छ, र उनीहरूले त्यो रकम चाहिँ छिटै प्राप्त गर्नुपर्छ। त्यो आजको निर्णय होइन, त्यो निर्णय भनेको 74 सालको क्याबिनेटले गरेको निर्णय हो। त्यस्तै प्रकारका विवेक पुर्याउन नसक्ने व्यक्ति र व्यक्तित्वहरूले अदालतमा गएर कोर्टमा गएर मुद्दा हाल्नु हो, मुद्दा हालिसकेपछि त्यो रोकियो, रोकिएपछि अहिलेको सरकारले त्यसलाई कन्टिन्यू गरेर अगाडि बढाएको मात्रै हो। त्यो चाहिँ पैसासित तुलना गर्ने कुरा अझ चाहिँ उहाँहरूप्रतिको अपमान हो। राज्यले देश र जनताको पक्षमा परिवर्तनको पक्षमा उभिएका व्यक्तिहरूलाई सम्झिँदा, त्यस प्रकारका दिनहरूलाई सम्झिँदाखेरि अपमान गर्ने झन्